हामीले अहिले डिस्कस गर्ने सबै क्वेशन्सहरु स्ट्रेट लाइनको मात्र हुन्छ र युनिफर्मली एक्सेलरेटिङ बडी भनेको छ यसको एक्सेलरेसन सब ब्लड आइरा छ ठीक छ म अलिकति अर्को मात्र चेन्ज गर्छु एक नम्बरमा v बराबर u + at दोस्रो नम्बरमा s बराबर ut + ½ at²। तेस्रो नम्बरमा v² = u² + 2as। चौथो नम्बरमा sn बराबर sn = u + a/2 अनि 2n - 1 in equations of motion in a straight line uniformly accelerating body को लागि equations of motion यनी भए। अब अंडर ग्रेभिटी मा के हुन्छ त भन्दाखेरि यो a लाई g ले रिप्लेस गरिन्छ र s लाई h ले रिप्लेस गरिन्छ a लाई g ले रिप्लेस गर्ने अनि s लाई h ले रिप्लेस गर्ने एक नम्बरमा v = u + gt दोस्रो नम्बरमा h = ut + ½ gt²। तेस्रो नम्बरमा v² = u² - 2g + 2gh अनि चौथो नम्बरमा hn बराबर = u + g/2 2n - 1। अब अगेंस्ट ग्रेभिटी यो इक्वेशन्स लाई हामीले अगेंस्ट ग्रेभिटी लेख्नु पर्यो भने एक नम्बरमा v = u - gt दोस्रो नम्बरमा h = ut - ½ gt²। तेस्रो नम्बरमा v² = u² - 2gh र चौथो नम्बरमा hn = u - g/2 अनि 2n - 1। यिनी फर्मुलाहरु तिमीले पढेको छौ थाहा छ र यिनीहरुलाई फोर्थ को के लेखेको भने snth भनेको कस्तो भन्देखि जस्तै उदाहरणको लागि तिमीलाई तिम्रो घरबाट बजारसम्म जानलाई 10 मिनेट लाग्छ र घरबाट बजार भन्दा अलि अगाडि एउटा चौतारी छ चौतारीसम्म जानलाई 9 मिनेट लाग्छ भने 10औं मिनेटमा ट्राभल गरेको डिस्टेन्स भन्नाले घरबाट बजारसम्म माइनस घरबाट चौतारीसम्म हुन्छ त्यसलाई snth भन्ने गरिन्छ। त्यो भनेको 1 सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स हो यसको डाइमेन्सन भनेको lt इन्भर्स 1 हुन्छ। नवीन ग्याउली फोर्थ को भनेको छ sn मैले हाइट भयो भने hn लेख्ने अनि डिस्प्लेस स्ट्रेट लाइन भयो भने sn लेख्ने भयो ल यति फर्मुला तिमीलाई आउँछबाट स्टार्ट गर्न खोजेको दिस फर्मुला यु हैव रिमेम्बर्ड। अब हामी यसको एप्लिकेसन बाट स्टार्ट गर्छौं। फर्स्ट मा मैले g सँग रिलेटेड एप्लिकेशन्स बाट स्टार्ट गरे g सँग रिलेटेड एप्लिकेशन्स बाट स्टार्ट गरे। एक्जाम्पल 1 when a ball is dropped from certain height then एक नंबर में velocity of ball after successive second will be A ma'am 1:2:3, B ma'am 1:3:5, C ma'am 1:4:9, D ma'am 1:4:7। दूसरा में height fall by ball in successive second will be। अब तिमीले लेख्दाखेरि ल्याङ्ग्वेज सबै लेख्नु पर्दैन है हाइट इन सक्सेसिभ सेकेन्ड मात्र लेख्दै हुन्छ यति धेरै लफडा गर्नु पर्दैन। ए मा 1:2:3, बी मा 1:3:5, सी मा 1:4:9, डी मा 1:4:7। तेस्रोमा
height fall after successive second will be A ma'am 1:2:3, B ma'am 1:3:5, C ma'am 1:4:9, D ma'am 1:4:7. भिडियो आएन भन्छ टेक सिङ अयरको एकचोटि केही कुरा गडबड भयो कि तिम्रो चेक गर त बाबु किनभने त्यहाँ डिस्प्ले बोर्डमा डिस्प्ले राम्रै भइराखेको देखिन्छ त्यसकारण यु हेभ टु चेक इट अगेन एकचोटि चेक गर म अब क्वेशनतिर आन्सरतिर जान्छु सबभन्दा पहिला बललाई ड्रप गर्यो भन्नाले के बुझ्छौं ball is dropped means what we understand from this Bharata ball is dropped means its initial velocity is 0 theta 0 होइन initial velocity is 0 u 0 एकदमै राम्रो initial velocity is 0 त्यसकारण एउटा बललाई ड्रप गर्यो भने velocity आफ्टर 1 सेकेन्ड पछि 2 सेकेन्ड पछि 3 सेकेन्ड पछि भन्नाले एक नम्बरको आन्सरको लागि v1:v2:v3 is equal to gt1:gt2:gt3 यसबाट 1:2:3 एउटा बललाई ड्रप गर्यो भने भेलोसिटी आफ्टर ए सक्सेसिभ सेकेन्ड भन्नाले यस्तो हुँदो रहेछ 1:2:3 हाइट फल बाइ बल इन सक्सेसिभ सेकेन्ड दोस्रोमा हाइट फल इन सक्सेसिभ सेकेन्ड इन भनेको पर्टिकुलर सेकेन्डमा हो इन दैट सेकेन्डमा हो इन दैट टाइम हो त्यसकारण एच फर्स्ट इज टु एच सेकेन्ड इज टु एच थर्ड इज इक्वल टु g/2 2n - 1 n भनेको 1 - 1 is to g/2 2 into 2 minus 1 is to g/2 2 into 3 minus 1 यसबाट 1:3:5 1:3:5 height fall by ball in successive second in भनेको यो रिजल्ट आफ्टर भनेको कस्तो हुन्छ त भन्दाखेरि h1 is to h2 is to h3 is equal to half z भइहाल्यो अनि t1 भनेको 1 को स्क्वायर is to half z 2 को स्क्वायर is to half z 3 को स्क्वायर is equal to 1:4:9 1:4:9 यो कुरा युनिफर्मली एक्सेलरेटिङ को लागि पनि काम लाग्छ है यही क्वेशनलाई क्वेशन त जति पनि बनाउन सकिन्छ हाइट फल आफ्टर 5th and 7th सेकेन्ड विल बी भन्यो भने h5/h7 भन्न मिल्छ हाइट फल इन 5th and 7th भन्यो भने फेरि h5th and 7th भनेको 5 to 10 - 1 भनेपछि 9:7 भनेको 13 भनेर यसरी पनि गर्न मिल्छ है त्यसकारण मैले यो भनेर सिकाउन खोजेको होइन मिनिङ के हो इन र आफ्टर को डिफरेन्स छ भनेर सिकाउन खोजेको इन भनेको त्यो पर्टिकुलर समयमा ट्राभल गर्ने हाइट हो र फल हुने हाइट हो आफ्टर भन्नाले सुरुदेखि त्यति बेलासम्म कति हाइट फल भयो भनेर रिजल्ट युज गर्छौं एक्जाम्पल नम्बर 2 a ball dropped fall equal height in first 3 second and last second then height will be A ma'am 25 meter, B ma'am 75 meter, C ma'am 125 meter, D ma'am 250 meter. You know, ball dropped from dog fall equal height in first 3 second and last second भनेको छ के भनेको हो यो एकचोटि सोचेर भन त फर्स्ट 3 सेकेन्डमा जति हाइट फल हुन्छ
लास्ट सेकेन्डमा पनि त्यति नै हाइट फल भयो रे हामीले यहाँबाट खसाल्यौं भने फर्स्ट 3 सेकेन्डमा यहाँबाट यहाँसम्म फल हुने हाइट s3 बराबर लास्ट सेकेन्डमा फल हुने हाइट sn सँग बराबर भयो रे फर्स्ट 3 सेकेन्डमा फल हुने हाइट र लास्ट सेकेन्डमा फल हुने हाइट बराबर छ बल ड्रप्ड के भनेछ त्यहाँ बल ड्रप्ड fall equal height ball dropped fall equal height नारायण पौडेल फर्स्ट क्वेशन कै 1 2 को फेरि भन्दिनुस् न त यहाँ मैले फर्स्ट क्वेशनमा एकचोटी फेरि रिकल गरौँ फर्स्ट क्वेशनको कुन र कुन सेकेन्ड र थर्ड ठीक छ मैले सेकेन्डमा के गरे यसमा एकछिनमा भनौला अहिले हामी फर्स्ट क्वेशनको सेकेन्डमा के भनेका छौं भने height fall in भन्नाले in first second in second in third भन्यो भने यो पर्टिकुलर सेकेन्ड हो थर्ड भन्नाले जस्तै तिमी स्कुल पढ्दाखेरि तिमीले मानौ नर्सरी एलकेजी युकेजी पढेन त्यसपछि तिमीले स्कुल पढ्न सुरु गरेको 5औं वर्षमा 5th ग्रेड एक क्लास मात्र पढेको हो 5औं वर्षमा 5 वर्षसम्म 5 वर्षपछि भनेको 1 देखि 5 सम्म पढेको हो there is difference मैले के भन्न खोजे भने यहाँबाट तिमीले खसालिसकेपछि 3 सेकेन्ड पछि भन्यो भने यहाँदेखि यहाँसम्म जान्छ s3 भयो थर्ड सेकेन्ड भनेको मतलब यो s थर्ड भनेको s थर्ड यति मात्र हो यो s थर्ड र s3 मा फरक छ भन्न खोजेको s थर्ड भनेको के हो 3 सेकेन्ड सम्म ट्राभल गरेको डिस्टेन्सबाट 2 सेकेन्ड सम्म ट्राभल गरेको डिस्टेन्स घटायौं भने जुन आउँछ दैट इज कॉल्ड s थर्ड तर आफ्टर 3 सेकेन्ड भन्नाले सुरुदेखि 3 सेकेन्ड सम्म कति ट्राभल गर्यो भन्न खोजेको इन र आफ्टर इन भन्नाले इन दैट पर्टिकुलर सेकेन्ड जस्तै फेरि एकचोटि रिकल गरौँ मैले एउटा बडीलाई खसाल्दाखेरि 3 सेकेन्डमा थर्ड सेकेन्डमा ट्राभल गरेको हाइट भन्नाले मैले 3 सेकेन्ड सम्म कति फल भयो र त्यसबाट 2 सेकेन्ड सम्म कति फल भयो डिफरेन्स गरे भने थर्ड सेकेन्डमा ट्राभल गरेको फल भएको हाइट आउँछ र आफ्टर भन्नाले सुरुदेखि 3 सेकेन्ड सम्मको आउँछ आन्सर 125 हो आन्सर ठीक छ अब एकचोटी फेरि याद गराइ इन भन्नाले पर्टिकुलर समय आफ्टर भन्नाले सुरुदेखि त्यति बेलासम्म अब हेर त s3 hn भनेर दिएको छ s3 भनेको हाफ g t स्क्वायर 3 स्क्वायर hn भनेको g/2 अनि 2n - 1 g/2 काटिन्छ यसबाट n = 10/2 = 5 सेकेन्ड यसलाई पुरै हाइट फल हुनको लागि 5 सेकेन्ड लाग्दो रहेछ भने h बराबर हाफ g * 5 को स्क्वायर = 125 मिटर एकदमै राम्रो छ 125 मिटर मैले मिनिङ के बताउन खोजेको भने क्लियर आएन सर भन्छ आस्मिन अधिकारी के भएको छ बाबु भन त व्हाट इज योर प्रब्लम क्लियर आएन भन्छ के प्रब्लम भयो एक्चुअली हेरेर भन त व्हाट इज योर प्रब्लम ब्लड स्क्रिन फर्स्ट 3 सेकेन्ड भनेपछि टिल 3 सेकेन्ड होइन हो 3 सेकेन्ड सम्म टिल 3 सेकेन्ड एकदमै राम्रो भन्यौ हल्का ठुलो हुन्छ एकदमै ठुलो ट्राई गर्छु नेट स्लो भयो त्यही होला सेकेन्ड क्वेशनमा नि थर्ड सेकेन्ड भनेको छ त तिमीले त्यो क्वेशन पढ्न आउँदैन अनि त्यसमा मैले पुरा अचम्म थर्ड कहाँ भनेको छ बल ड्रप्ड फल इक्वल हाइट इन फर्स्ट 3 सेकेन्ड भनेको छ इन फर्स्ट 3 सेकेन्ड तिमी स्कुल पढ्दाको पहिलो 3 वर्ष भनेपछि थर्ड वर्ष भने हो र पहिलो 3 वर्ष भने 1 क्लास पढ्यो 2 क्लास पढ्यो 3 क्लास पढ्यो तर थर्ड इयरमा भनेको 3 क्लास मात्रै पढ्यो कति डिफरेन्स त्यसकारण त पढ्नु पर्यो नि बाबु यही कुरा हामीले बुझ्नु पर्यो ल्याङ्ग्वेज बुझ्नु पर्यो हाम्रो मेन समस्या भनेको हामी नपढेर यतिकै क्वेशन सल्भ गर्न खोज्छौं अनि त्यो प्लस 2 त होइन नि प्लस 2 मा जे पढ्यो त्यही आउने भयो पो हुन्थ्यो ल म अहिले यति नै भने क्यामेरा नजिक लानु सर क्यामेरा त नजिकै छ अझै नजिक लाग्दै के बुझेन भन्न मिल्दैन यो बुझेन 5 को स्क्वायर कसरी n भनेको अथवा t भनेको पुरै खस्नको लागि यहाँदेखि यहाँसम्म जानलाई 5 सेकेन्ड लाग्दो रहेछ भने 5 सेकेन्ड सम्म कति हाइट ट्राभल गर्छ हाफ gt स्क्वायर गरेको
फिगरबाट के भन्नु मैले S3 3 सेकेन्डसम्म ट्राभल गरेको डिस्टेन्स र लास्ट सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स एउटै छ भन्न खोजेको n भनेको t n भनेको अघि nth लेखेको नानी n नलेख्न विचार छ t लेख न के फरक पर्छ nth भनेको नम्बर पाँचौं भनेको 5th सेकेन्ड पाँचौं भनेपछि पुरै 5 सेकेन्ड लाग्दो रहेछ भन्ने बुझ्यो तिमीले स्कुल पढ्नको लागि 12औं वर्ष लगायो 12औं वर्ष लगाएर 12औं वर्षमा 12 क्लास पढ्यौ तर 12 वर्षसम्म तिमी 1 देखि 12 सम्म पढ्यौ भन्न खोजेको नम्बर नेक्स्ट a ball is projected vertically upward with 20 meter per second cover 5 meter in last second of its rise. The height rises in last second if projected with 40 meter per second is A मा 5 meter, B मा 10 meter, C मा 20 meter, D मा 40 meter. एउटा बललाई अपवर्ड प्रोजेक्सन गर्ने हो भने क्वेशन अलि काट्यो ठीक छ म बुझे ल एउटा बललाई प्रोजेक्सन गर्ने हो भने भर्टिकली अपवर्ड प्रोजेक्सन गर्ने हो भने लास्ट सेकेन्ड 20 मिटर पर सेकेन्डले प्रोजेक्सन गर्दाखेरि लास्ट सेकेन्डमा 5 मिटर ट्राभल गर्छ 5 मिटरको हाइट कभर गर्छ भने यदि भेलोसिटी डबल गर्यो भने लास्ट सेकेन्डमा कति मिटर हाइट राइज गर्छ रे बी भनेर कसरी भन्यौ उज्जवल गुप्ता आन्सर केशव पाठकको ठीक छ ए हो आन्सर मैले यहाँ तिमीलाई सिकाउन खोजेको पनि त्यही हो हाइट राइजेस इन लास्ट सेकेन्ड इज independent to velocity of projection याद गर्ने कुरा के हो भने हाइट rises in last second is independent of velocity of projection कति भेलोसिटीले प्रोजेक्सन गरेको छ त्यसमा मतलब छैन independent to velocity of projection त्यसकारण अब मैले एकचोटी रिकल गर्न खोजे हेर तिमीले यहाँबाट माथि फाल्यौ लास्ट सेकेन्ड भन्नेबित्तिकै 1 सेकेन्डमा यो रेस्टमा आयो यहाँ रेस्टमा आयो अनि यहाँबाट माथि जानलाई 1 सेकेन्ड लाग्छ भने माथिबाट तल आउनलाई पनि 1 सेकेन्ड नै लाग्छ त्यसकारण हाफ g t भनेको 1 को स्क्वायर इज इक्वल टु 5 मिटर यो हामीले युज गर्दा तलबाट माथि युज नगरेर माथिबाट तल युज गरेको तलबाट माथि गर्दाखेरि दुई स्टेपमा गर्नुपर्छ किनकि यहाँको भेलोसिटीबाट यहाँ 0 हुनलाई कति भेलोसिटी छ निकाल्ने अनि v स्क्वायर इज इक्वल टु u स्क्वायर क्वेशन बुझेन सुभाष रिमाल के पर्छ एउटा बललाई तिमीले अगाडि गएर माथि फाल्दियौ 20 मिटर पर सेकेन्डले फाल्दाखेरि लास्ट सेकेन्डमा 5 मिटर ट्राभल गर्छ लास्ट सेकेन्ड भनेको यदि 20 मिटर पर सेकेन्डले फाल्दाखेरि यदि त्यो बडीलाई 2 सेकेन्ड लाग्छ रेस्टमा आउन भने लास्ट 1 सेकेन्डमा पहिलो 1 सेकेन्डमा कति ट्राभल गर्यो मतलब छैन लास्ट 1 सेकेन्डमा 5 मिटर ट्राभल गर्छ भनेपछि रिजल्ट हामीले युज गर्दा लास्ट 1 सेकेन्डमा 5 मिटर ट्राभल गर्छ भेलोसिटी डबल गर्यो भने लास्ट 1 सेकेन्डमा त्यति नै ट्राभल गर्छ अरे भेलोसिटी अफ राइजेस इन लास्ट सेकेन्ड लास्ट 1 सेकेन्ड मात्र होइन 2 सेकेन्ड भने पनि त्यही हुन्छ कस्तो यो कसै के पढ्छ तिनी श्री के हो श्रीजल बगामी भनेको छ लास्ट सेकेन्ड एउटै हुन्छ एउटै कसरी हुन्छ तिमीले फाल्दाखेरि यहाँ 8 सेकेन्डमा रेस्टमा आयो यहाँ 4 सेकेन्डमा रेस्टमा आयो 4 र 8 एउटै हो कसरी हुन्छ एउटै यहाँ त 7 सम्म पछि लास्ट भनेको त 1 सेकेन्ड न हो यहाँ पनि 4 आयो भने लास्ट भनेको 1 सेकेन्ड न हो यो 1 सेकेन्डमा कभर गर्ने हाइट सेम हुन्छ भेलोसिटीमा इन्डिपेन्डेन्स छ मात्र भनेको
तिमी बुझ्नै चाहदैन अथवा पढाइ नै एकदम गडबड छ, जो इन्जिनियर बन्ने मान्छेको अनुसारको भएन क्या, हुन सक्दैन भन्छ। के भनेको त्यो? दुवै लास्ट सेकेन्ड एउटै हुन सक्दैन। लास्ट सेकेन्ड भनेको 1 सेकेन्ड हो, एउटै होइन। तिमी 5 क्लास एकजना मान्छेले पढ्यो, 5 क्लाससम्म मात्र पढ्यो, पाँचौं वर्षमा उसले 5 मात्र पढ्या हुन्छ। एकजना मान्छे 12 क्लास पढ्यो भने 12औं वर्षमा लास्ट इयरमा उसको लागि 5 क्लास पढ्ने मान्छेलाई लास्ट इयर भनेको 5 क्लास मात्र भयो। 12 क्लाससम्म पढ्नेलाई लास्ट इयर भनेको 12औं क्लास भयो। कसरी एउटै हुन्छ? बडा गाह्रो कुरा भयो तिम्रो भनेको। तिमीले त फिजिक्स पढ्ने मान्छे सामान्य इंग्लिशको ल्याङ्ग्वेज नै गाह्रो भयो भने त बर्बाद भएन। लास्ट 2 सेकेन्ड भनेको भए नि लास्ट 2 सेकेन्ड भएको भए हाफ जी 2 को स्क्वायर गर्थ्यौं, 2 को स्क्वायर गर्थ्यौं 20 मिटर, एउटै हुन्छ, केही पनि फरक पर्दैन। ल अलिकति ल्याङ्ग्वेजलाई पढ्ने बानी बसाल छैन भने तिमी पढ्यो जाँचमा क्वेसनै मिलेन भने त्यसको अर्थ के आयो र? पढ्यो कन्फ्युज छ भनेपछि त्यो गाह्रो छ। त्यसकारण अलिकति कुरा बुझ्ने। मैले यति बताएँ कि लास्ट टाइम लास्ट पर्टिकुलर समयमा ट्राभल गर्ने हाइट एउटै हुन्छ, तर हाइट एउटै हुन्छ भने होइन। मैले एउटा धेरै भेलोसिटी भयो माथि जान, तर लास्ट पर्टिकुलर समयमा ट्राभल गर्ने कभर गर्ने हाइट विल बी सेम। नम्बर नेक्स्ट, a ball is projected from ground cover equal height equal distance in 4th and 7th distance in दुईटा क्वेशन लेख्छु। कभर बल प्रोजेक्टेड, अलिकति भाषा थपेँ है मैले, प्रोजेक्टेड फ्रम ग्राउन्ड vertically up भनेपछि यहाँ यसपछि मैले यहाँ थपेँ, यहाँ क्वेशन लेख्नु दुईटा लेख्नु पर्ने। कभर इक्वल डिस्टेन्स in 4th and 7th second, then velocity of projection will be A मा 40 meter per second, B मा 50 meter per second, C मा 55 meter per second, D मा 60 meter per second. दोस्रोमा is at same height after 4 second and 7 second, then velocity of projection will be A मा 40 meter per second, B मा 50 meter per second, C मा 55 meter per second, D मा 60 meter per second. तलबाट गर्दा कसरी हुन्छ सर? तलबाट गर्दा के भने? तलबाट गर्दा स्वरूप जोशी तलबाट गर्ने विचार छ। हेर एक्चुअली तलबाट गर्ने हो भने लास्ट सेकेन्ड भन्ने बित्तिकै यहाँ रेस्टमा आयो, यहाँ रेस्टमा आयो भने यहाँबाट यहाँ जानलाई 1 सेकेन्ड लागेको छ, 1 सेकेन्ड लागेको छ। लास्ट भनेकै 1 सेकेन्ड हो। त्यसकारण यहाँको भेलोसिटी मैले हेरेँ भने 0 = u - gt भनेको 1 भयो भने u = 10 मिटर पर सेकेन्ड। यहाँको भेलोसिटी 10 छ। 10 मिटर पर सेकेन्डले मुभ गरेको चिज मात्रै 1 सेकेन्डमा रेस्टमा आउँछ। अनि यहाँदेखि यहाँसम्मको हाइट h बराबर u t भनेको 1 माइनस हाफ g भनेको 10 t स्क्वायर भनेको 1 को स्क्वायर, यो 10 - 5 मिटर हुन्छ। यो लामो भयो, त्यसकारण माथिबाट तल आउँदाखेरि सजिलो हुने हुनाले हाफ gt स्क्वायर t1 लिने। यो भन्दा अघिको क्वेशन 1 मार्क क्वेशन हो त, 1 मार्क पनि हुन्छ। 1 सबै हामीले युज गर्दाखेरि 2 मार्क्स को लागि 2 स्टेप सम्म हुन सक्छ, धेरै जसो एकै स्टेपमा बन्छ। यो 1 मार्क्स 2 मार्क्स भन्दाखेरि कन्सेप्ट क्लियर बनाउने, त्यस बाँकी तिम्रो काम। प्रसन्न कार्के है, याद गरौँ कि हामीले जानेका एप्लिकेशन्सलाई युज गर्न खोजिराखेका छौं। अब हेर त एक्चुअली
मैले दुईटा पोइन्ट यहाँ सिकाउन खोजेको 4th र 7th को एउटा मिनिङ 4 र 7 को अर्को मिनिङ दुईटा पोइन्ट सिकाउन खोजेको डिफरेन्स देखाउन खोजेको यो 4th र 7th भनेको जहिले पनि के हुन्छ भने माथि जाँदाखेरि फर्स्ट सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स सेकेन्डमा थर्डमा एउटै हुँदैन माथि जाँदाखेरि जब जब टाइम बढ्दै जान्छ डिस्टेन्स कभर्ड घट्दै जान्छ र यसै गरी तल आउँदाखेरि पनि जब जब टाइम बढ्दै जान्छ डिस्टेन्स कभर्ड बढ्दै जान्छ त्यस कारणले गर्दा 4th मा र 7th मा एउटै हाइट एउटै डिस्टेन्स कभर गर्यो भन्ने बित्तिकै एकचोटी माथि गएको हुनुपर्छ अर्को चोटी तल आएको हुनुपर्छ सेम रेन्जबाट यो कुरा याद